हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी स्टडी इन्डियाको नेक्स्ट च्याप्टर प्रब्लम एन्ड एजेसमा चाहिँ केही रिलेटेड प्रब्लम र चाहिँ यसको टिप्स र ट्रिक र चाहिँ कसरी एप्रोच गरिन्छ कुनै पनि क्वेसनलाई त्यो हामी यहाँ पढ्छौँ। यो चाहिँ स्टडी इन्डियाको ध्यान दिनु होला। प्रब्लम अफ एजेसमा चाहिँ के हुन्छ, बेसिकली हामी क्लास 10 मा ध्यान दिनु होला। क्लास 10 मा चाहिँ हामी सबै कुरा पढिसकेका हुन्छौँ, ठीक छ। 12 मा चाहिँ यहाँ के हुन्छ, 12 या कम्पिटिसनमा जाँदाखेरि त्यही नै 10 क्लासको रिलेटेड प्रब्लम हुन्छ। यसमा चाहिँ म बढी समय लिँदैन, म चाहिँ के ट्रिकहरू या क्वेसनमा के दिन्छ भन्दाखेरि के हामी भन्दाखेरि रिप्रेजेन्ट गर्छु, कसरी म्याथमेटिकल इक्वेसन बनाइन्छ गिभन स्टेटमेन्टलाई। अब यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला अब चाहिँ म यहाँ अलिक कन्सेप्ट बताइदिउँ। जसरी इफ एज अफ एनी पर्सन इज एज अफ एनी पर्सन बी एक्स, मैले माने कुनै मान्छेको चाहिँ एज मैले माने एक्स। अब चाहिँ यस क्वेसन यस्तो सोध्नुहुन्छ, आफ्टर 1 इयर, आफ्टर 2 इयर, आफ्टर 3 इयर, हेन्स, विल, यस्तो चाहिँ के हुनसक्छ स्टेटमेन्ट। ध्यान दिनु होला। के हामीसँग सोध्न सक्छ, आफ्टरको सेन्स सोध्न सक्छ, आफ्टर के हो, बिफोर के हो, हेन्स के हो, देन सोध्दैन, सरी, टाइम्स के हो, ट्वाइस के हो, टाइम्स, ट्वाइस, थ्राइस, ठिक छ। अझै सोध्नु सक्छ मोर, लेस, अझै तपाईँसँग बिफोर, अगो सबभन्दा इम्पोर्टेन्ट, अगो, फेरि यहाँ एडेड, सब्ट्र्याक्टेड, यो सबै ध्यान दिनु होला। यो सबैको मिनिङ थाहा हुनु पऱ्यो। एडेड, सब्ट्र्याक्टेड, ठिक छ। अझै यो सबै सोध्न सक्छ। टाइम्स भयो, अफ, ठिक छ। ब्याक एउटा चाहिँ छ सबभन्दा यो ध्यान दिनु होला। यो 12 को मात्र एउटा 12 मा युज नै यो मात्र वर्ड हो, ब्याक भन्दाखेरि के हो म यहाँ बताउँछु, भयो ल भन्दाखेरि यति कुराहरू तपाईँले। अब यहाँ ध्यान दिनु होला। आफ्टर आउने बित्तिकै प्लस, बिफोर माइनस, हेन्स प्लस, म पहिला यहाँ लेखेर त्यसपछि म डिफ्रेन्सिएट गरिदिन्छु। यहाँ अहिलेदेखि नै डिफ्रेन्सिएट गरिदिन्छु। 4 एडिसन 4 सब्ट्र्याक्सन, 4 एडिसन 4 सब्ट्र्याक्सन, 4 सब्ट्र्याक्सन, ठिक छ। एडिसनको लागि ध्यान दिनु होला। यहाँ आफ्टरमा चाहिँ एड हुन्छ, आफ्टरको लागि, हेन्सको लागि, फेरि यहाँ हेन्सको लागि भयो, आफ्टरको लागि भयो, मोरको लागि पनि एड हुन्छ, ठिक छ। एडेडको पनि यहाँ सिम्पल मिनिङ छ, एडेड। जस्तै सब्ट्र्याक्सनको लागि धेरै छ, ध्यान दिनु होला। जसरी बिफोर अगो, ठिक छ। सब्ट्र्याक्टेड, लेस, ठिक छ। अब चाहिँ एउटा अझै हुन्छ एउटा लास्ट मल्टिप्लिकेसनको लागि, 4 मल्टिप्लिकेसनको लागि। यो मल्टिप्लिकेसनमा चाहिँ के हुनसक्छ, टाइम्स, ट्वाइस, थ्राइस, टाइम्स, ट्वाइस, थ्राइस, अफ, ध्यान। अब यति कुरा बाहेक तपाईँले केही एक्स्ट्रा सोध्दैन। अब चाहिँ कसरी क्वेसनलाई एप्रोच गरिन्छ म चाहिँ त्यो अब पोइन्टहरू नोट गराउन लगाइदिन्छु। ध्यान दिनु होला। कसरी चाहिँ क्वेसनहरू एप्रोच, यहाँ अगो मैले लेखेँ, ठिक छ, अगो पनि लेखेँ किन अगो धेरै इम्पोर्टेन्ट हुन्छ। अब यहाँ ध्यान दिनु होला। जसरी यहाँ लेखेछ इफ एज अफ एनी पर्सन बी एक्स, मैले माने त यदि मैले स्टेटमेन्ट यो दिएँ भन्दाखेरि आफ्टर n इयर्स एज इक्वल्स टू कति हुन्छ एज। आफ्टर भन्ने बित्तिकै के हो, प्लस एडिसनको लागि, ठिक छ। यो भयो हाम्रो माइनस, सरी यो भयो माइनस, यो भयो मल्टिप्लिकेसन भन्दाखेरि आफ्टर आउने बित्तिकै हामी के गर्छौँ, गिभन एजमा के जोड्छौँ, प्लस n। जति यहाँ नम्बर दिएको हुन्छ त्यति हामी जोडिदिन्छौँ। जसरी यहाँ आफ्टर 1 इयर्स भन्दाखेरि x + 1 यो भइहाल्छ। अब यहाँ ध्यान दिनु, जुन चाहिँ हामी यो एज लेख्छौँ त्यो हाम्रो हुन्छ प्रेजेन्ट एज। के हुन्छ हाम्रो प्रेजेन्ट एज हुन्छ, अहिलेको एज भन्दाखेरि यति साल पछिको यति एज हो, ठिक छ। अब चाहिँ हामी नेक्स्ट अर्को यस्तो दिन सक्छ, बिफोर n इयर्स भन्दाखेरि त्यो बेला कति एज हुन्छ भन्दाखेरि n साल पहिले। आज यति छ तर चाहिँ n साल पहिले कति होला भन्दाखेरि घटाइदिने आजबाट। अब यहाँ ध्यान दिनु ल। मैले अहिले के लेखेँ, इफ द एज अफ पर्सन, कुनै पर्सनको चाहिँ मैले एज माने एक्स र चाहिँ स्टेटमेन्टहरू यस्तो दिन सक्छ। जसरी आफ्टर n इयर्स चाहिँ त्यसको एज कति छ, बिफोर n इयर्स कति छ, र यदि कति भन्दाखेरि मोर देन, जसरी यस्तो दुईवटा कम्पेरिजन भन्दाखेरि राम दिन्छ, एउटा श्याम दिन्छ, यस्तो दिएको हुन्छ। इफ द एजेस अफ राम इज 2 टाइम्स मोर देन श्याम, यस्तोहरू दिन सक्छ। र फेरि बिफोरको पनि अगो भन्दाखेरि 2 साल पहिले, र सब्ट्र्याक्ट भयो, कम छ, यो सबै मिनिङ तपाईँले थाहा छ। मल्टिप्लिकेसन टाइम्स, गुन्ना, यो 2 चोटि 3 चोटि, र भन्दाखेरि के हुन्छ, यो सबै मल्टिप्लाईको साइन हो। म यहाँ अब अलि आफ्टर n इयर्स एज कति हुन्छ ध्यान दिनु होला भन्दाखेरि आफ्टरमा के हुन्छ, प्लस हुन्छ। गिभन एज प्लस जति दिएको हुन्छ त्यति हामी के गर्छौँ, जोड्छौँ।
र चाहिँ फेरि हाम्रो के हुन्छ बिफोर n इयर्स भन्दाखेरि यदि मेरो एज छ मैले मानिलिएँ मेरो एज अहिले मैले मानिलिएँ मेरो 17 छ ल ठिक छ 2 साल पहिला कति थियो ध्यान दिनु होला भन्दाखेरि म यसमा के गर्छु 2 ले घटाएर भन्दाखेरि 2 साल पहिले मेरो 15 वर्ष थियो सेम त्यही म यहाँ कुरा लेखिरहेको छु ठिक छ भन्दाखेरि म के लेखेँ बिफोर n इयर्स एज इक्वल्स टु x माइनस n। अब ध्यान दिनु मैले दुईवटा कुरा सम्झाएँ अरू कुराहरू लेख्नमा टाइम लाग्छ अरू कुराहरू डिस्कसन गरौँला क्वेसनमा कसरी लेखिन्छ। अब चाहिँ पोइन्ट्स टु बी नोटेड कसरी चाहिँ गिभन स्टेटमेन्टलाई म्याथमेटिकल इक्वेसनमा बनाइन्छ र कसरी चाहिँ प्रब्लम चाहिँ एजेसको चाहिँ प्रब्लमहरू कसरी सोल्भ गरिन्छ। अब म पोइन्ट लेखाइरहेको छु एप्रोच गर्नु होला सेम पोइन्ट ध्यान दिनु। सबभन्दा फर्स्ट स्टेप लेट एज्युम अननाउन लेट एज्युम अननाउन क्वान्टिटी या क्वान्टिटी हुनसक्छ या केही लेट अस अज्युम अननाउन क्वान्टिटी भेरिएबल ठिक छ त्यहाँ सिम्पली लेट नभनेर कन्सिडर म डाइरेक्ट यहाँ अलि स्टेप अलि सर्ट गरिदिएछु कन्सिडर अननाउन भ्यालु विथ भेरिएबल्स लाइक जसरी एक्स वाई जेड मान्न सकिन्छ जेड इटिसी। र त्यसपछि हाम्रो सेकेन्ड स्टेप के हुन्छ कन्भर्ट गिभन स्टेटमेन्ट इन्टु मैथमेटिकल इक्वेसन ठिक छ। र त्यसपछि हाम्रो चाहिँ तेस्रो हुन्छ के सोल्भ द इक्वेसन एंड फाइंड रिक्वायर्ड आंसर यहाँ ध्यान दिनु यो स्टेप तीनटै स्टेप मात्र यसमा युज गरिन्छ यसमा चाहिँ खासै कुनै स्टेप छैन र चाहिँ इम्पोर्टेन्ट नोटहरू लेखिदिए कसमा चाहिँ एड गरिन्छ कसमा सबट्र्याक्ट र कसमा मल्टिप्लाई। अब यहाँ ध्यान दिनु होला सबभन्दा पहिला हाम्रो मेन एम हुन्छ के जुन चाहिँ अननाउन जुन चाहिँ हामीले फाइन्डिङ गर्नु छ या जुन चाहिँ अननाउन छ त्यसलाई हामी केही भेरिएबल एक्स वाई जेडले मान्नुपर्छ। र त्यसपछि चाहिँ गिभन स्टेटमेन्ट जसरी यस्तो दिएको हुन्छ राम इज 5 years age of ram is 5 years less than that of Syam is less than age of ram is less than that of age of Syam by 5 years ठीक छ। अब यहाँ जान्नुला यसले यो हाम्रो के हो सबभन्दा पहिला स्टेटमेन्ट हो यो स्टेटमेन्टलाई म्याथमेटिकल इक्वेसनमा के गर्नु छ कन्भर्ट गर्नु छ। सबभन्दा पहिला फर्स्ट स्टेप मैले के भने अननाउन कुनै पनि अननाउन एजेस या जे पनि हुनसक्छ त्यसलाई हामी भेरिएबल एक्स वाई जेडले मान्नुपर्छ। यहाँ ध्यान दिनु होला हामीसँग अननाउन के छ हामीले रामको एज थाहा छैन यो रेज लेखेँ सरी यहाँ राम हुन्छ रामको एज थाहा छैन र फेरि हाम्रो श्यामको पनि एज छैन। मैले के भने रामको चाहिँ एज मैले माने एक्स र श्यामको चाहिँ एज मैले माने वाई बुझ्नु होला यहाँ मैले रामको चाहिँ एज मैले माने एक्स र श्यामको मैले माने वाई। अब यहाँ के छ एज अफ राम एक्स इज लेस देन द्याट अफ श्याम बाई 5 years भन्दाखेरि एज अफ राम भन्दाखेरि एक्स। अब यहाँ ध्यान दिनु होला इज भन्ने बित्तिकै के हुन्छ इक्वल टु ध्यान दिनु होला इज भन्ने बित्तिकै के हुन्छ इक्वल बुझ्नु होला इज भन्ने इक्वलमा कन्भर्ट गर्नु होला। कुनै पनि स्टेटमेन्ट यदि ई छ भन्दाखेरि म्याथमेटिकल इक्वेसन त्यसको के हो इक्वल साइन हो। अब यहाँ जानु होला इक्वल टु लेस देन एज अफ श्याम बाई 5 years श्यामको एजभन्दा 5 वर्ष के छ कम छ बुझ्नु होला भन्दाखेरि श्यामको के छ वाई छ भन्दाखेरि वाई माइनस 5 ध्यान दिनु अब यस्तो नगरिदिनु होला 5 माइनस वाई भन्दाखेरि श्यामको एजभन्दा 5 साल के छ कम छ श्यामको एज कति छ वाई छ र यसबाट चाहिँ 5 वटा कम छ तब चाहिँ के कसको एज आइरहेछ रामको एज। यो सबै स्टेटमेन्ट तपाईँ यदि कन्भर्ट गर्नुभएछ तब चाहिँ प्रब्लम अनि एजेस चाहिँ सिम्पल हुन्छ तपाईँको लागि। र त्यसपछि चाहिँ सिम्पली एउटा चाहिँ स्टेटमेन्ट दिएको हुन्छ फेरि त्यो केही न केही रिलेसन होला सोल्भ गरेर हामी एक्स वाईको भ्यालु निकालेर हामी चाहिँ अगाडि बढ्न सक्छौँ। अब चाहिँ नेक्स्ट हामी ध्यान दिनु होला यतिकै यसमा केही छैन यसमा चाहिँ ध्यान दिनु प्रब्लममा एजेसमा तपाईँले चाहिँ यहाँ तपाईँको चाहिँ सोल्भिङ यहाँ हेरिन्छ तपाईँ कति छिटो सोल्भ गर्नु भइरहेछ ठिक छ। अब यहाँ ध्यान दिनु होला म चाहिँ केही क्वेसन एउटा इक्जाम्पल लिन गइरहेछु तपाईँ गर्नु होला किनभने ध्यान होला यसमा चाहिँ प्रब्लममा एजेसमा म बढी डिस्कसन गर्दैन किनभने यो क्लास 10 को टपिक हो तपाईँहरू पढ्नु भएको होला र चाहिँ कस्तो खालको क्वेसनहरू आउन सक्छ कम्पिटिसनमा हामी पढ्न गइरहेछौँ। क्वेसन छ हामीसँग क्याल्कुलेट
sorry, what is John's present age if after 10 years his age will be 5 times his age 5 years back. 5 years back. ठिक छ, यो हाम्रो क्वेसन हो, ध्यान दिनु होला। सबभन्दा पहिला हाम्रो मेन एम के छ, यो क्वेसन हाम्रो ल हाम्रो फर्स्ट स्टेप के सबभन्दा पहिला अननाउन। यहाँ ध्यान दिनु, हामीले के निकाल्नु छ, वाट इज जोन्स प्रेजेन्ट एज भन्दाखेरि जोनको के निकाल्नु छ, मलाई प्रेजेन्ट एज कब, यहाँ ध्यान दिनु कन्डिसन दिएछ, यदि चाहिँ 10 वर्ष पछिको चाहिँ एज त्यसको चाहिँ 5 गुना पछाडिको। ध्यान दिनु, अहिले ध्यान दिनु, सबभन्दा पहिला हामी अननाउन एज मानौँ, हामी स्टेप बाई स्टेप जाँदाखेरि बुझ्न अलिक राम्रो हुन्छ। सबभन्दा पहिला जोनको चाहिँ मैले एज थाहा छैन, मैले के माने, लेट जोन एज मैले माने, जोन प्रेजेन्ट एज मैले माने के एक्स। ठिक छ, अब यहाँ ध्यान दिनु ल, कन्डिसन हामीसँग के दियो, स्टेटमेन्ट यहाँ ध्यान दिनु, आफ्टर 10 इयर्स हिज एज विल बी 5 टाइम्स हिज एज 5 इयर्स ब्याक। मैले भने ब्याक भने बित्तिकै के हुन्छ, पछाडि भन्दाखेरि माइनसको यहाँ के आइरहेछ, सेन्स आइरहेछ। ठिक छ, आफ्टर भने बित्तिकै अगाडिको सेन्स आइरहेछ, यानि कि प्लसको सेन्स आइरहेछ। भन्दाखेरि यसको एज चाहिँ 10 पछि वर्ष भन्दाखेरि x + 10 पछि भन्दाखेरि 10 इयर्स मतलब साल बादमा यसको चाहिँ एज कति भइरहेछ, 5 गुना। ध्यान दिनु ल, 5 टाइम्स हिज एज 5 इयर्स ब्याक। अब मैले एउटा कुरा बताउनुहोस्, यदि मैले माने चाहिँ जोनको एज x छ र 5 साल पछाडि कति होला यसको एज भन्दाखेरि कति होला, x - 5। अब चाहिँ यो एजको चाहिँ कति गुना छ, 5 गुना छ। तब चाहिँ के भइरहेछ, 10 साल भन्दाखेरि अहिले x छ भन्दाखेरि आफ्टर 10 इयर्स भन्दाखेरि 10 साल पछि कति एज हुन्छ यसको, x + 10। यो जुन चाहिँ एज आयो यसको चाहिँ 5 गुना के छ, इक्वलमा छ। ध्यान दिनु, त्यही हामी क्वेसन दिएछ, आफ्टर 10 इयर्स यसको एज चाहिँ 5 गुना भइरहेछ कतिको, यानि 5 साल जुन पछाडि त्यसको एज छ त्यतिको बराबर भइरहेछ, 5 टाइम्स अफ x - 5। यसलाई सोल्भ गरेर तपाईँ x निकाल्न सक्नुहुन्छ, 5x - 25 यो भइहाल्छ ठिक छ, 35 = 4x, x = 35/4, 2 × 4 2 × 2 70.5 यो भइहाल्छ हाम्रो 2 8 = 16 2 7 = 14 8.75 इयर्स। यो तपाईँ के हुन्छ, फाइनल भएर एन्सर हुन्छ। अब चाहिँ म नेक्स्ट अलि हार्ड क्वेसन लिएर गइरहेको छु, यो मैले इजी दिएँ। केही छैन यसमा, सिम्पल थियो। अब चाहिँ म अप्सन दिएर तपाईँहरूसँग क्वेसन गर्छु, किनभने यो सजिलै छ, केही छैन यसमा हार्ड कुरो। अब ध्यान दिनु ल, क्वेसन बनाउनुभन्दा पहिला म चाहिँ क्वेसन दिनुभन्दा पहिला म केही यसको दिइरहेछु हिन्टहरू। प्रब्लम अन एजेसमा चाहिँ ध्यान दिनु ल, कस्तो कस्तो खालको क्वेसन आउन सक्छ, बेस्ड अन क्यालकुलेटिङ प्रेजेन्ट एज एजेस इन रेशियो फॉर्म ages of person before and after x years। ध्यान दिनु, यो सबै हाम्रो के हो, यस्तो ध्यान दिनु ल, प्रब्लम अन एजेसमा चाहिँ यो सबै आधारमा क्वेसन सोध्न सक्छ। बेस्ड अन क्यालकुलेटिङ प्रेजेन्ट एज, या त भन्छ प्रेजेन्ट एज फाइन्ड गर्नको लागि, या त भन्छ रेसियो फर्ममा तपाईँ एज निकाल्नुहोस्, या त भन्छ त्यो मान्छेको चाहिँ अगाडि या पछाडिको। ध्यान दिनु ल, पछाडि या अगाडिको चाहिँ एक साल पछि कति एज हुन्छ त्यो फाइन्ड गर्नुहोस्। अब चाहिँ म नेक्स्ट केही क्वेसन लिन गइरहेछु, तपाईँहरू गर्नु होला, सिम्पल छ, केही छैन। यो चाहिँ प्रब्लम एन्ड एजेसको चाहिँ क्वेसन नम्बर 2। 1 year ago ratio of ध्यान दिनु, प्रब्लम अन एजेसमा चाहिँ म बढी समय लिँदैन, किनभने सजिलै क्वेसन सोध्छ, म मात्र हेराइदिएँ कस्तो कस्तो खालको क्वेसन आउँछ। एउटा चाहिँ मात्र ध्यान दिनु, प्रेजेन्ट एज भन्छ क्यालकुलेट गर्नको लागि, या त भन्छ एजेस चाहिँ रेसियो फर्ममा निकाल, या त भन्छ त्यो मान्छेको चाहिँ पछाडि अगाडिको एजेसहरू निकाल। त्यति बाहेक अरू केही सोध्दैन। हरी एन्ड पिटर एजेस वाज 5:6 respectively।
ठीक छ आफ्टर 4 years this ratio becomes 6:7. How old is Peter? हामीले फाइन्ड के गर्नु छ how old is Peter. अब ध्यान दिनुहोला क्वेसन सिम्पल छ तर चाहिँ यसले म्याथमा कन्भर्ट गर्न अलिक गाह्रो हुन सक्छ होला। ध्यान दिनुहोला कसरी गर्ने यो क्वेसनलाई। फर्स्ट स्टेप मैले के भनेको थिएँ सबभन्दा पहिला अननाउन जुन हामीले फाइन्ड गर्नु छ त्यसलाई हामी केही भेरिएबल XYZ ले मानिन्छ र त्यसपछि चाहिँ हामीले के गर्नुपर्छ गिभन स्टेटमेन्टलाई म्याथमेटिकल इक्वेसनमा कन्भर्ट गर्नुपर्छ र चाहिँ म्याथमेटिकल इक्वेसनमा कन्भर्ट गरिसकेपछि दुवैलाई सोल्भ गर्दाखेरि हाम्रो XY भ्याल्यु फाइन्ड हुन्छ। अब ध्यान दिनुहोला कसरी गर्नु होला। 1 साल पहिले ध्यान दिनुहोला क्वेसनलाई बुझ्नु होला कि 1 साल पहिले चाहिँ हरि र पिटरको चाहिँ उमेरको रेसियो 5:6 थियो। त्यसैले यहाँ के भनेछ वाज भन्दाखेरि पास्टको यहाँ कुरो गरेछ र अगाडि ध्यान दिनुहोला 4 साल पछि चाहिँ तिनीहरूको रेसियो 6:7 भइसकेछ भन्दाखेरि पिटरको चाहिँ अहिले एज कति छ त्यो हामीले फाइन्ड गर्नु छ। हामीले के गर्नु छ पिटर एज फाइन्ड गर्नु छ। पिटर एज क्वेसन सिम्पल छ बुझ्नु भएको होला केसमा गाह्रो छैन। सबभन्दा पहिला फर्स्ट स्टेप अननाउन के छ हरि र पिटरको एजेस मलाई थाहा छैन भन्दाखेरि हरिको एज मैले के माने x, हरि एज मैले माने x र पिटर एज मैले माने y। अब यहाँ ध्यान होला 1 साल पहिले मैले बताउनुस् हरिको एज कति होला x - 1 भन्दाखेरि अहिले चाहिँ x मैले माने यो सबै प्रेजेन्ट एज मैले माने। ध्यान दिनु होला यो के हाम्रो प्रेजेन्ट एज हो। अहिले चाहिँ यसको x माने भन्दाखेरि 1 साल पहिले कति होला त्यसको एज x - 1 र सेम पिटरको चाहिँ अहिले y छ भन्दाखेरि 1 साल पहिले कति होला y - 1 भन्दाखेरि दुवैको रेसियो दियो डिभिजनको फर्ममा 5/6। यो भयो हाम्रो इक्वेसन 1। यसको चाहिँ म अर्को एउटै सिंगल भेरिएबल कसरी बनाउँछ त्यो पनि म ट्रिक यहाँ बताइदिन्छु। सबभन्दा पहिला यो सिम्पलेस्ट फर्ममा जाउँ। आफ्टर 4 इयर्स 4 साल पछि मैले बताउनुस् अहिले चाहिँ हरिको एज x छ भन्दाखेरि 4 साल पछि त्यसको एज कति हुन्छ x + 4 ठीक छ र चाहिँ फेरि हरिको भयो हाम्रो र चाहिँ पिटरको कति हुन्छ y + 4 ठीक छ इक्वल्स टु रेसियो कति हामीसँग दियो 6:7। यसो तपाईँ सजिलैसँग सोल्भ गरेर XY को भ्यालु निकाल्न सक्नुहुन्छ। तर चाहिँ यहाँ ध्यान दिनु हामीले पिटर एज मात्र चाहियो भन्दाखेरि मात्र y को यहाँ भ्यालु दिनु होला x को भ्यालु गल्तीले पनि नदिनु होला किनभने x को पनि भ्यालु के हुन्छ अप्सनमा दिएको हुन्छ। तपाईले एन्सर आउँछ लाग्छ कि भन्दाखेरि x को भ्यालु आयो लडी अप्सनमा लाग्ने त्यस्तो नगर्नु होला। हेर्नु होला कसको चाहिँ एज सोधेछ पिटरको भन्दाखेरि y ले तपाई मान्नुभएछ भन्दाखेरि y को जुन भ्यालु आउँछ त्यसले मात्र टिक गर्नु होला। अब चाहिँ म यसले एउटा सिंगल भेरिएबलमा कसरी गर्न सकिन्छ ध्यान दिनु ठीक छ। सिंगल भेरिएबलमा यो हुन सक्दैन। नेक्स्ट प्रब्लम जुन आउँछ त्यसलाई म बताउँछु यो चाहिँ हुन सक्दैन यो सिम्पलेस्ट फर्ममा। अब यसले म सोल्भ गरिरहेछु ध्यान दिनु होला। यसले सोल्भ गर्ने तरिका 6x - यो भइहाल्छ 6 सोल्भ गर्नु ध्यान दिनु होला। यो चाहिँ क्लास 4, 5, 6 को इक्वेसनहरुको सोल्भ गर्नमा धेरै कम समय लाग्छ होला मुस्किलले 30 सेकेन्ड 45 सेकेन्ड लगाउनु चाहियो ठीक छ किनभने तपाई हायर क्लासमा हुनुहुन्छ। 5y - म यहाँ बुझाइदिरहेछु यो भइहाल्छ हाम्रो 6x = 1 + 5y। अब यहाँ यसमा म हालिरहेछु यो हुन्छ 7x + 28 = 6y + 24 = 6x को x को ठाउँमा कति भइहाल्छ 1 + 5y / 6 + 28 = 6y + 24 भन्दाखेरि कति हुन्छ हाम्रो 4 + 6y यो हुन्छ हाम्रो 6 ले मल्टिप्लाई हुन्छ यो 7 + 35y यो हुन्छ 25 + 36y यो हुन्छ 7 + 35 सरी एक मिनट मेरो क्याल्कुलेसनले मिस्टेक होला 6x - 6 = 5y - 5 ठीक छ। यहाँ जान्छ भन्दाखेरि यो हुन्छ 1 + 5y यो हुन्छ हाम्रो 6x x कति भयो हाम्रो 1 + 5y / 6 ठीक छ। यसलाई सोल्भ गर्नुहुन्छ भन्दाखेरि 7x + 28 = 6y + 24 यो यहाँ आउँछ भन्दाखेरि यो 4 हुन्छ यो हुन्छ 7x यो हुन्छ हाम्रो 6y यो हुन्छ 7 यो हुन्छ 1 + 5y 6 प्लस सरी यहाँ इक्वल छ इक्वल्स टु सरी यहाँ 4 हो यो भयो हाम्रो 6y यसले सोल्भ गर्नु छ 7 + 35y + 24 = 36y भन्दाखेरि 7 र 24 7 कति भइहाल्छ हाम्रो 31 = y भन्दाखेरि y कति आयो 31 भन्दाखेरि यसको चाहिँ एज कति छ 31 इयर्स। यसरी तपाईँ सोल्भ गरेर तपाईँ फाइन्ड गर्न सक्नुहुन्छ। अब चाहिँ हामी नेक्स्ट ध्यान दिनु होला कोही मेरो क्याल्कुलेसन पनि मिस्टेक हुन सक्छ तर म एकचोटि अलि चेक गरिरहेछु तपाईँ आफ्नो क्याल्कुलेसन चाहिँ राम्ररी हेर्नु होला किनभने क्याल्कुलेसन पनि यसमा धेरै गडबड हुन सक्छ। 6x - 6 5y - 5 ठीक छ 6x = 1 त्यहाँ जान्छ 1 + 5y सही छ यो भइहाल्छ हाम्रो 7x + 28 भइहाल्छ 6y + 24y। यहाँ ध्यान दिनु होला y को भ्यालु कति आयो म 31 इयर्स भन्दाखेरि यसको चाहिँ पिटरको एज कति छ हामीसँग 31 इयर्स यहाँ चाहिँ के थियो फाइनल एन्सर। अब चाहिँ हामी नेक्स्ट प्रब्लममा जाउँ। ध्यान दिनु होला म चाहिँ एउटा अलि हिन्ट दिन जाइरहेछु तपाईलाई
कुनै कुनै हिसाबमा के हुन्छ भन्दाखेरि एजेसको रिलेटेड चाहिँ प्रब्लमहरूमा के हुन्छ बेसिकली गरेर एउटै भ्यारिएबलले चाहिँ इक्वेसन सोल्भ हुन्छ। ध्यान दिनु होला, कुनै कुनै क्वेसनमा चाहिँ ठिक छ, इन मेनी क्वेसन या इन यस्तो म टाइटल लेखिरहेको छु, इन सम क्वेसन ठिक छ, कुनै कुनै क्वेसनमा के हुन्छ चाहिँ एउटै भ्यारिएबल मान्दा फेरि हाम्रो चाहिँ इक्वेसन मजाले आउँछ। इन सम क्वेसन वी कन्सिडर ओन्ली वान भ्यारिएबल फर सोल्भिङ, वी कन्सिडर ओन्ली वान भ्यारिएबल फर सोल्भिङ ठिक छ। ध्यान दिनु, मात्र एउटै भ्यारिएबलले मात्र पुग्छ। तर चाहिँ ध्यान दिनु, रेसियो केसमा चाहिँ अलिक गाह्रो हुन्छ। ध्यान दिनु, रेसियो केसमा चाहिँ तपाईँले चाहिँ एउटा भ्यारिएबलले तपाईँले पुग्दैन, त्यहाँ दुईवटा भ्यारिएबल चाहिँ यदि तपाईँले राम्रैसँग हिसाब सोल्भ गर्नु भने दुईवटा भ्यारिएबल चाहियो, किनभने एउटा भ्यारिएबल लिनुहुन्छ भने आफै फसिहाल्नुहुन्छ र कन्फ्युजन हुन थाल्छ। अब चाहिँ म नेक्स्ट एउटा भ्यारिएबलको लागि म गइरहेछु बनाउनको लागि। यहाँ क्वेसन हामीसँग छ, तपाईँहरू पनि गर्नु होला, पेन कपी लिएर बस्नु होला ठिक छ। क्वेसन हामीसँग के छ, फादर इज थ्री टाइम्स मोर एज्ड देन हिज डाउटर ठिक छ। ध्यान दिनु होला, यो चाहिँ यसको रिलेटेड क्वेसनहरू जसरी चाहिँ हामी पढेको थियौँ एलिगेसन भन्दा ठुलो क्वेसन हुन्छ, तर चाहिँ सोल्युसन अलिक चाहिँ सानो हुन्छ। क्वेसन हेरेर नहेराउनु होला, किनभने यो स्टेटमेन्ट चाहिँ यति ठुलो स्टेटमेन्ट छ भन्दाखेरि यसको चाहिँ इक्वेसन यति लाइनमा भइहाल्छ, म्याथमेटिकल इक्वेसन। डाउटर इफ आफ्टर 5 इयर्स 5 सालपछिको यहाँ कुरा भइरहेछ। 5 सालपछि के भयो, ही वुड बी 3 टाइम्स अफ डाउटर। यहाँ ध्यान दिनु होला, यहाँ मात्र एजको कुरा भइरहेछ, अझै केही नबुझिहाल्नु होला है, वेटको यहाँ केही नबुझ्नु होला। यहाँ मात्र के कुरा भइरहेछ, एजको 3 टाइम्स अफ हिज डाउटर ठिक छ। र चाहिँ हामीसँग क्वेसन के सोध्यो, देन फर्दर ठिक छ, अझै ठिक छ, आफ्टर 5 सालपछि ठिक छ, हाउ मेनी टाइम्स कति गुना चाहिँ, हाउ मेनी टाइम्स ही वुड बी चाहिँ भन्दाखेरि फादरको चाहिँ एज कति होस्, ही वुड बी अफ हिज डाउटर एज र चाहिँ म यहाँ अप्सन दिन चाहिरहेको छु। अप्सन नम्बर यहाँ म अप्सन दिरहेछु, किन म यहाँ सोल्युसन गर्छु। अप्सन ए छ भन्दाखेरि 2 टाइम्स, बी नम्बरमा छ 2.5 टाइम्स, सी नम्बरमा छ 3 टाइम्स, यहाँ डी नम्बरमा छ हाम्रो 3.5 टाइम्स। यो चाहिँ हाम्रो अप्सन दियो। यहाँ क्वेसन ध्यान दिनु होला, हामीसँग के यहाँ दिएछ, फादर इज 3 टाइम्स मोर एज देन हिज डाउटर ठिक छ। कुनै यानि फादर यानी कुनै बुवाको चाहिँ उमेर चाहिँ कति छ, 3 गुना ज़्यादा छ। कसको उमेरभन्दा, डाउटरभन्दा, आफ्नो छोरीको उमेरभन्दा 3 गुना के छ, ज़्यादा छ। यहाँ के अझै स्टेटमेन्ट पढ्दाखेरि के हुन्छ, अगाडि बढ्दाखेरि इफ आफ्टर 5 इयर्स भन्दाखेरि 5 सालपछि चाहिँ उसको भन्दाखेरि बुवाको चाहिँ उमेर भन्दाखेरि जति चाहिँ बेटीको उमेर छ 3 गुना के छ भन्दाखेरि बढी छ। भन्दाखेरि फादरको एज यो डाउटरको एज भन्दा के छ, 3 गुना बढी छ। देन फर्दर आफ्टर भन्दाखेरि अझै 5 सालपछि, ध्यान दिनु होला, 5 सालको यहाँ कुरा भइसकेको छ भन्दाखेरि प्लस यसैमा चाहिँ 5 सालपछि चाहिँ कति गुना त्यसको आफ्नो बेटीको मतलब कि एजको बराबर छ भन्दाखेरि त्यो हामीले फाइन्ड गर्नु छ। भन्दाखेरि यहाँ फाइन्ड के गर्नु छ, यहाँ म लेखिदिउँ, फादर एज इक्वल्स टु ठिक छ टाइम्स डाउटर्स एज। ध्यान दिनु होला, कति गुना भन्दाखेरि 2 गुना छ कि 2.5 गुना छ कि 3 गुना छ या 3.5 गुना छ, त्यो हामीले फाइन्ड गर्नु छ। यहाँ के हो, क्वेसनको चाहिँ एम हो। मैले के भने सबभन्दा पहिला स्टेप 1 मा के गर्नु छ, अननाउनले के गर्नु छ, भेरिएबलले मान्नु छ रिप्रेजेन्ट, जसरी एक्स वाई जेड मैले भने। यहाँ फादरको चाहिँ अननाउन छ र फेरि डाउटरको पनि के छ, अननाउन छ, हामीले थाहा छैन। भन्दाखेरि फादरको के मान्छ हामी एक्स र डाउटर के मान्छौँ वाई। अब यहाँ ध्यान दिनु ल, सबभन्दा पहिला म दुवैले रिप्रेजेन्ट गरेर बनाइदिरहेछु, त्यसपछि म सिंगल भेरिएबलले पनि बनाइदिन्छु। ध्यान दिनु होला कसरी, सोल्युसन हेयर फादर, सबभन्दा पहिले मैले के भने फादर एज मैले माने कति, एक्स र चाहिँ डाउटरको मैले माने वाई।
डाउटरको एज कहिले मैले वाइ माने ठिक छ। फादर एज यहाँ जानु फर्स्ट स्टेटमेन्ट म बदल्न गइरहेछु कसमा म्याथमेटिकल इक्वेसनमा भन्दाखेरि फादर एज के छ भन्दाखेरि एक्स इज भन्दाखेरि म्याथमेटिकल इक्वेसनमा के हुन्छ इक्वलको साइन हुन्छ इक्वल टु 3 टाइम्स मोर भन्दाखेरि 3 गुणा यसको डाउटर भन्दा यानि 3 गुणा सबभन्दा पहिले भइहाल्यो यो चाहिँ बढी भयो। ध्यान दिनु सबभन्दा पहिले म यस्तो भन्छु भन्दाखेरि हाउ मेनी सिम्पल फादर इज 2 टाइम्स मोर देन हिज डाउटर अफ एज 2 इयर्स ठिक छ। यो ध्यान दिनु होला 2 इयर्स नभनौँ किनभने मैले माने 6 इयर्स ल मैले के माने 6 इयर्स 6 नभनौँ किनभने छोटो भइहाल्छ 8 इयर्स मैले माने ठिक छ। अब यहाँ ध्यान दिनु होला यहाँ के छ हामीसँग स्टेटमेन्ट यहाँ दिनु होला फादरको चाहिँ एज आफ्नो जुन चाहिँ बेटीको उमेर छ कति छ 8 छ भन्दाखेरि त्यसको चाहिँ 2 गुणाले बढी छ। दुईटा सेन्स आएछ टाइम्सको पनि सेन्स आएछ यहाँ मोरको पनि यहाँ हेर्न सक्नुहुन्छ टाइम्सको पनि सेन्स आएछ र मोरको पनि भन्दाखेरि मोरमा के हुन्छ एड हुन्छ र टाइम्समा के हुन्छ गुणा हुन्छ भन्दाखेरि सबभन्दा पहिला हामी के गरे फादरको चाहिँ एक्स हामी त लेखेँ र टाइम्सको पहिला हामी कुरा गर्दै यसमा कति टाइम्स भनेछ हामीलाई 3 टाइम्स भन्दाखेरि 3 टाइम्स कसको भन्दाखेरि डाउटर र मोर भनेछ फेरि प्लस कसको एज भन्दाखेरि फेरि डाउटर भन्दाखेरि वाइ। यो चाहिँ मास्टर यहाँ कन्सेप्ट छ बुझ्नु होला एकचोटि म बुझाइरहेछु। फादर इज 2 टाइम्स मोर यसमा चाहिँ दुईवटा सेन्स दियो टाइम्स पनि दियो र मोर पनि दियो भन्दाखेरि गुणा त छ तर चाहिँ बढी पनि छ के छ गुणा भइरहेछ एज पनि गुणा भइरहेछ तर चाहिँ के छ त्यो चाहिँ बढी छ कसको उमेर भन्दा भन्दाखेरि डाउट। यसलाई लेख्दाखेरि के हुन्छ फादर एज 2 टाइम्स सम्बन्ध के छ हाम्रो 8 र प्लस 8 फेरि 8 भन्दाखेरि 16 र प्लस 8 भन्दाखेरि फादरको एज कति छ 24 भन्दाखेरि यो हाम्रो के हो फादरको चाहिँ एज फाइनल निक्ल्यो। अब यहाँ जानु सेम त्यस्तै हामी गऱ्यौँ एक्स इज कस टु 3 टाइम्स अफ एज अफ डाउटर मोर देन फेरि एज अफ डाउटर भन्दाखेरि 3y प्लस वाइ यो हाम्रो के भएछ 4y यो भयो हाम्रो इक्वेसन 1। अब चाहिँ नेक्स्ट स्टेटमेन्टमा जाउँ इफ आफ्टर 5 इयर्स 5 साल पछि चाहिँ उसको उमेर भन्दाखेरि उसको बुवाको उमेर चाहिँ 3 गुणा। अब यहाँ जानु मात्र यहाँ टाइम्सको यहाँ कुरा भइरहेछ मोरको यहाँ कुरा भइरहेको छैन 3 गुणा मात्र डाउटरसँग के छ बढी छ भन्दाखेरि सेकेन्ड स्टेटमेन्टमा आउँदाखेरि एक्स इज कस टु अहिले माने फादरको चाहिँ एक्स भन्दाखेरि प्रेजेन्ट एज मैले माने एक्स छ भन्दाखेरि 5 साल पछि कति हुन्छ यसको एज एक्स प्लस 5 ठिक छ भन्दाखेरि 5 साल पछिको एज यति भयो र 5 साल पछिको यहाँ कुरा भइरहेछ 5 साल पछि गएर चाहिँ उसको भन्दाखेरि बुवाको एज चाहिँ उसको बेटीभन्दा 3 गुणा बढी छ 3 गुणाले के छ बढी छ या बराबरीमा जान्छ यदि भन्दाखेरि बेटीको एजले 3 मल्टिप्लाई गर्दाखेरि 5 साल पछि जुन चाहिँ एज हुन्छ फादरको त्यो चाहिँ इक्वल हुन्छ त्यहाँ कुरा भइरहेछ भन्दाखेरि 5 साल पछिको हाम्रो एक्स प्लस 5 इक्वल्स टु 3 टाइम्स कतिले छ 3 गुणा कसको एज डाउटरको। अब मलाई एउटा कुरा बताउनुहोस् 5 साल पछि तपाईँ फादरको एजको कुरा गर्नुभएछ भनेदेखि 5 साल के यो बढ्दैन चाहिँ यसको उमेर बढ्दैन बढ्छ भन्दाखेरि 5 साल पछि यसको उमेर कति हुन्छ y प्लस 5 यो चाहिँ ध्यान दिनु होला एउटाको उमेर जहाँ बढ्छ भन्दाखेरि समयको अनुसार अरूको पनि के हुन्छ उमेर चाहिँ बढ्छ त्यो चाहिँ हाइट बढोस् या नबढोस् तर उमेर के हुन्छ बढ्छ उमेर घट्दैन। अब यहाँ ध्यान दिनु होला ठिक छ। अब यसलाई सोल्भ गर्दा के हुन्छ हाम्रो x प्लस 5x इक्वल्स ध्यान दिनु सबभन्दा पहिला यसलाई र यसलाई दुवैले सोल्भ गरेर हामी xy को भ्यालु फाइन्ड गरौँ त्यसपछि हामी पछि गएर के गर्नु छ म बताउँछु। x प्लस 5 इक्वल्स टु 3y प्लस 15 यसको भ्यालु यहाँ 4y राख्दाखेरि के हुन्छ 4y प्लस 5 इक्वल्स टु 3y प्लस 15 यो हुन्छ y इक्वल्स टु 10 y को भ्यालु कति आयो म 10 आयो र चाहिँ x को भ्यालु कति हुन्छ 40 हुन्छ। अब यहाँ ध्यान होला क्वेसन हामीसँग के सोध्यो हाउ मेनी टाइम्स कति गुणा चाहिँ उसको एज ध्यान होला यहाँ सरी यहाँ क्वेसन यहाँ छ क्वेसन अलि रङ सारेको 3 टाइम्स अफ इज डाउटर देन ठिक छ ल भन्दाखेरि 3 टाइम्स अफ इज डाउटर यहाँसम्म कुरा भयो देन भन्दाखेरि अझै के भयो फर्दर भन्दाखेरि फेरि 5 साल पछिको त यो कुरा भयो फेरि 5 साल पछि भन्दाखेरि 5 साल पछिको एज x प्लस 5 भयो फेरि भन्दाखेरि 5 साल पछि चाहिँ बुवाको ध्यान होला बुवाको उमेर कति गुणा डाउटर भन्दाखेरि उसको बेटीको उमेरको गुणा हुन्छ भन्दाखेरि त्यो हामीले फाइन्ड गर्नु छ। र मलाई एउटा कुरा बताउनुहोस् सुरुमा x थियो सेकेन्ड केसमा चाहिँ x प्लस 5 फेरि फर्दर यानि कि अझै 5 साल जान्छ भन्दाखेरि फादरको एज कति हुन्छ x प्लस 5 प्लस 5 भन्दाखेरि x प्लस कति हुन्छ 10 बुझ्नु होला राम्ररी त्यसैले यहाँ फर्दरको सेन्स दिएछ अझै ठिक छ। यहाँ जानु जसरी फर्स्ट केसमा चाहिँ x माने र यसमा चाहिँ के भयो हाम्रो 5 साल पछि x प्लस 5 फेरि अझै 5 साल पछि के भयो x प्लस 10 यो भयो फादरको उमेर। मैले अहिलेको लागि के भनेको छु फादरको उमेर चाहिँ मैले माने अहिलेको लागि जेड टाइम्स अफ डाउटर एज मैले जेडको भ्यालु यहाँ ध्यान दिनु निकाल्नु छ भन्दाखेरि अहिले मैले थाहा छैन कति गुणा छ मैले केही अननाउन दिइदिएँ जेड टाइम ठिक छ। अब मलाई एउटा कुरा बताउनुहोस्
5 साल फेरि बुवामा हामी जोड्यो भन्दाखेरि डाउटरको पनि एज के हुन्छ 5 साल फेरि जोडाउँछ। सुरुमा के थियो डाउटरको एज सेकेन्ड क्लासमा y+5 फर्दर भन्दाखेरि अझै 5 साल पछि कति भइहाल्छ यसको उमेर y+10 ठिक छ। अब x र y को भ्यालु अलरेडी थाहा छ। x को भ्यालु के छ 40 + 10 इक्वल्स टु z। y को भ्यालु अलरेडी थाहा छ के छ 10 प्लस यहाँ कति भइहाल्छ 50/20 इक्वल्स टु z 2.5 भन्दाखेरि कति गुणा छ 2.5। हाम्रो एन्सर के हो 2.5। यहाँ होला एकचोटि म अझै बुझाइदिरहेछु छु। हाम्रो क्वेसनमा केही थिएन ठिक छ। अलि 3टा केजेस थियो। 2टा केजमा सोल्भ गर्नु थियो र अर्को केजबाट हाम्रो फाइनल एन्सर निकाल्नु थियो। यस्तै तपाईहरुसँग रिलेटेड क्वेसनहरु सोध्न सक्छ। अब यहाँ ध्यान दिनु होला तपाई यो क्वेसनलाई चाहिँ सिंगल भेरिएबलले पनि गर्न सक्नुहुन्छ तर चाहिँ तपाई त्यहाँ गएर फस्नुहुन्छ। त्यसैले मैले चाहिँ यो दुईटाले सबभन्दा समझाए सिंगलले पनि कसरी हुन्छ म यहाँ गर्न गइरहेछु। ध्यान दिनु होला सिम्पल छ केही छैन। सबभन्दा पहिला मैले के गरेँ फादरको उमेर चाहिँ x माने मैले थाहा थिएन र डाउटरको मैले माने y र फर्स्ट स्टेटमेन्टलाई मैले म्याथमेटिकल इक्वेसनमा कन्भर्ट गर्न कोसिस गरेँ। फर्स्ट स्टेटमेन्ट के भन्यो भने फादरको उमेर चाहिँ उसको डाउटर भन्दा 3 गुणाले ज्यादा छ। ज्यादा गुणा पनि छ र ज्यादा पनि छ। दुवै वर्ड बाहिर छ। टाइम्स पनि छ र मोर पनि छ। त्यसले चाहिँ 3y र प्लस y भने त्यसले के भयो 4y ठीक छ। र सेकेन्डमा के छ सेकेन्ड स्टेटमेन्ट इफ आफ्टर 5 इयर्स भने 5 साल पछि चाहिँ उसको बुवाको उमेर चाहिँ 3 गुणा उसको बेटीको के भयो बराबरीमा भयो भन्दै 3 गुणा भन्दाखेरि फादरको 5 साल पछिको एज x+5 छ भन्दाखेरि डाउटरको पनि एज 5 साल पछि के भइहाल्छ y+5 भइहाल्छ। भन्दाखेरि यो सेकेन्ड स्टेटमेन्ट बदल्दाखेरि x+5 = 3 टाइम्स y+5 यो भयो सेकेन्ड इक्वेसन। इक्वेसन 1 र इक्वेसन 2 लाई सोल्भ गरेर हामी x y को भ्यालु निकाल्यो र चाहिँ हाम्रो फाइनल यहाँ छ हाउ मेनी टाइम्स कति गुणा चाहिँ बुवाको एज फादरको एज भन्दा मल्टिपल हुन्छ ठीक छ। डाउटरको एजको मल्टिपल हुन्छ कति साल पछि फेरि 5 साल पछि। यदि यो फर्दर नहुन्थ्यो भन्दाखेरि म मात्र x+5 यहाँ लेख्थेँ तर चाहिँ यहाँ फर्दर भनेछ भन्दाखेरि अझै यहाँसम्म त आयो यिनीहरू आयो x+5 सम्म तर चाहिँ अझै 5 साल पछि चाहिँ यहाँ सोधेछ कति गुणा हुन्छ त्यो मैले यहाँ गरेँ। अब चाहिँ ध्यान होला सिंगलमा कसरी गर्न सकिन्छ सिंगलमा कसरी गर्न सकिन्छ ध्यान दिनु होला। सबभन्दा पहिला मैले के माने सिंगलमा म चाहिँ यो जुन चाहिँ सोल्भ गरेँ त्यो सोल्भ गर्नु पर्दैन। एउटै इक्वेसनमा सोल्भ भइहाल्छ मेरो एन्सर चाहिँ आइहाल्छ। हेर्नु होला कसरी फादर इज 3 टाइम्स मोर एज देन दिस डाउटर छ ठीक छ। अहिलेको लागि मैले के भने लेट म मात्र एउटा भेरिएबल मान्छु यहाँ ध्यान दिनु होला लेट एज अफ डाउटर लेट एज अफ डाउटर bx ठीक छ। अब मैले बताउनुस् यदि म डाउटरको एज चाहिँ मैले x माने त फर्स्टको लागि फादरको एज कति हुन्छ ध्यान दिनु होला। फादर एज इक्वल्स टु कति हुन्छ 3 टाइम्स भन्दाखेरि 3 × x र प्लस x फादरको एज कति भयो 4x। ध्यान दिनु होला सिंगल भेरिएबल नै सोल्भ हुन्छ कसरी हुन्छ म यहाँ गर्दै गएको छु भन्दाखेरि यदि डाउटरको एज मैले x माने भन्दाखेरि फादरको एज कति हुन्छ 4x। अब यहाँ सेकेन्ड स्टेटमा जाउँ हामी इफ आफ्टर 5 इयर्स 5 साल पछि अहिले चाहिँ फादरको एज कति भयो 4x भन्दाखेरि 5 साल पछि 4x + 5। ध्यान दिनु होला यसमा केही छैन केही हार्ड कुरा छैन सिंगल भेरिएबल पनि बनाउन सकिन्छ 3 टाइम्स अफ हिज डाउटर। अब भन्दाखेरि यो चाहिँ फादरको 5 सालको पछिको एज चाहिँ 3 गुणा चाहिँ उसको बेटीको एज ध्यान दिनु होला x छ यहाँ 4x छैन भन्दाखेरि x + 5 यहाँ ध्यान दिनु होला एउटैबाट यहाँ x को भ्यालु आउँछ। अब चाहिँ अझै आसान हुन्छ त्यसैले चाहिँ मैले भने यदि तपाईले कठिनाइ भइरहेछ भने दुईटा भेरिएबलबाट पनि सोल्भ गर्न सक्नुहुन्छ x y मानेर। यदि तपाईले कम समयमा गर्नुहुन्छ या एक्सपर्ट हुनुहुन्छ भन्दाखेरि एउटै भेरिएबलले हुन्छ। यसले सोल्भ गर्नुहुन्छ भन्दाखेरि 4x + 5 = 3x + 15 भन्दाखेरि x को भ्यालु कति आयो हाम्रो 10 ठीक छ। अब यहाँ ध्यान दिनु ल हामीसँग के सोध्यो देन फर्दर भन्दाखेरि अझै 5 साल पछि कति चाहिँ कति गुणाले छ। अब ध्यान दिनु ल फर्दर 5 साल पछि अहिले के छ हाम्रो 4x + 5 छ। फादरको एज चाहिँ यसले सेकेन्ड क्लासमा 4x + 5 छ र फर्दर कति हुन्छ 4x + 5 + 5 भन्दाखेरि कति भयो 4x + 10 यो हाम्रो फादरको एज हो। ध्यान दिनु होला फादर एज हो ठीक छ। नो डाउट बुझ्नु होला यहाँ सिंगल भेरिएबल गर्नुहुन्छ भने अझै समय तपाईको अलि बचत हुन्छ त्यसले चाहिँ सिंगल भेरिएबल मैले यहाँ बताएँ। दुईटा भेरिएबल पनि हुन्छ यदि तपाईँ यो बुझ्नु भइरहेछ भन्दाखेरि ठीक छ 4x + 10। अब चाहिँ डाउटर एज कति हुन्छ अझै 5 साल पछि अहिले चाहिँ के छ x + 5 छ र अझै 5 साल पछि के हुन्छ x + 5 + 5 भन्दाखेरि x + 10। अहिलेको लागि मलाई थाहा छैन भन्दाखेरि फादरको एज मैले माने z टाइम्स अफ डाउटरको एज 5 साल पछिको यो कुरा भइरहेछ अझै 5 साल पछिको
5 साल पछिको मात्र यहाँ कुरा भयो, अझै 5 साल पछिको यहाँ यो केसेस चलिरहेछ। म यहाँ ल्याङ्ग्वेज अलि लेख्दाखेरि ठुलो हुन्छ, त्यसैले म यो चाहिँ यस्तै बनाइरहेको छु। यहाँ ध्यान होला, एक्स भ्यालु यहाँ अलरेडी कति छ 10 छ भन्दाखेरि 10 गर्नुहुन्छ, यो भइहाल्छ 50, यो भइहाल्छ हाम्रो 20Z, यो गयो भइहाल्छ हाम्रो 2.5 भन्दाखेरि इक्जाममा यदि आउँछ भन्दाखेरि म चाहिँ यो तरिकाले बनाउँथेँ, किनभने एक्स वाइ अलि सोल्भ गर्दा टाइम लाग्थ्यो। यसमा चाहिँ सिङ्गल अलि आसान भयो, केही न केही हदसम्म चाहिँ हाम्रो टाइम चाहिँ सेभ भयो। अब चाहिँ नेक्स्ट क्वेसन, त्यो क्वेसनमा चाहिँ तपाईँ सिङ्गल भ्यारिएबल गर्न कोसिस गर्नु होला, भएन भने दुईटै भ्यारिएबल गर्नु होला, कुनै नेसेसरी छैन। टाइम त दुवैमा लगभग त्यतिकै नै लाग्छ, तर चाहिँ सिङ्गल भ्यारिएबल अलि केही न केही समय हाम्रो सेभ गर्छ। नेक्स्ट क्वेसन तपाईँ ट्राई गर्नु होला। क्वेसन हामीसँग छ the ratio of Rohan's age 4 years ago ठीक छ, and the ratio of Rohan's age 4 years ago, या म अर्को अलिक क्वेसन दिइरहेको छु, यो चाहिँ नसार्नु होला, म चाहिँ अर्को क्वेसन दिइरहेको छु। इफ एज अफ हरि इज 5 times less than that of Sam एज, म यहाँ लेख्छु Sam एज, ठिक छ। हामीसँग यो दियो आफ्टर या बिफोर 10 years, 10 साल पछि, बिफोर 10 years, the ratio of ages of their ages will be ratio of their ages, बिफोर बनिएछ भन्दाखेरि रेसियो अफ देयर एजेस वाज कति, यहाँ म लेखिरहेको छु, म आफूले दिइरहेको छु क्वेसन भन्दाखेरि 2:3 मैले माने 2:3, देन फाइन्ड एज अफ हरि, या सरी फाइन्ड द एज अफ श्याम, ठिक छ। 5 times यो लेस हो, सरी यहाँ लेस छ, यहाँ म चाहिँ अप्सन दिन गइरहेको छु यसमा 5 times लेस। सरी यहाँ लेस नदिउँ, यहाँ मोड दिउँ, किनभने अलि माइनसमा आउन सक्छ होला, सरी यहाँ अलिक मोड दिनु होला, मोडले अलि आसान हुन्छ। 5x + x - 6x b4 6x - 10, ठिक छ। एन्सर मैले यहाँ दिइरहेको छु, ध्यान दिनु होला। एन्सर हामीसँग छ 5/8 years, अप्सन बी छ हामीसँग 10 years, अप्सन सी छ 1/8 years, ठिक छ। डी नम्बर अप्सन मैले दिएँ। अलिक क्वेसन अलि बन्द 20 यसलाई 1:3 मान्नु होला, सरी 1:3 मानेर 1:4 मान्नु होला, किनभने पोइन्टमा एन्सर आइरहेछ। किनभने यदि बाछाको चाहिँ एज कम छ भन्दाखेरि फेरि दिक्कत हुन्छ। यदि तपाईँ यसको चाहिँ एज आएछ 5/8 आएछ भन्दाखेरि 10 साल पहिला यसको एज जन्मेको नहोला, त्यसैले मैले चाहिँ 1:4 दिनु होला। जन्मेको छैन भन्दाखेरि एज कसरी आउन सक्छ, ठिक छ। यो चाहिँ म आफूले दिइरहेको छु, त्यसैले चाहिँ यति गाह्रो भइरहेछ। 6x - 10/.
ल ठिक छ गर्नु होला जति आउँछ तर हामीलाई कन्सेप्टसँग मतलब छ जति पनि आओस् तर हामीले के छ कन्सेप्टसँग मिनिङ मतलब छ हामीलाई गर्नु होला अब यहाँ ध्यान होला एप्रोच गर्ने के छ हाम्रो सबभन्दा पहिला यहाँ यसले तपाईँ दुईटा भेरिएबल पनि गर्न सक्नुहुन्छ र एउटा भेरिएबल तर चाहिँ म एउटा सजेसन के दिन्छु भन्दाखेरि यो सबै यस्तो क्वेसन आउँदाखेरि टाइम्स या लेस देन मोर देन यस्तो छ भन्दाखेरि ट्वाइस थ्राइस छ भन्दाखेरि सिंगल भेरिएबलै नै गर्नु होला किनभने आसान हुन्छ ध्यान होला कसरी हुन्छ सबभन्दा पहिला लेट मैले के माने श्यामको एज मैले चाहिँ एक्स माने श्याम एज मैले के माने एक्स माने त श्यामको एज चाहिँ मैले एक्स मानिसकेपछि चाहिँ हरिको एज कति हुन्छ ध्यान दिनु होला हरि एज कति हुन्छ 5 टाइम्स मोर छ भन्दाखेरि पहिला सबभन्दा पहिला 5 गुणा छ र के छ बढी छ भन्दाखेरि एक्स भन्दाखेरि 6x अब चाहिँ 10 साल पहिले ध्यान होला 10 साल पहिले चाहिँ अहिले चाहिँ श्यामको उमेर चाहिँ एक्स मान्छु भन्दाखेरि 10 साल पहिले कति होला यसको उमेर x माइनस 10 ठिक छ यदि मैले चाहिँ हरिको एज 6x मान्छु भन्दाखेरि 10 साल पहिले कति होला यसको एज 6x माइनस 10 यो हाम्रो हरिको हो ठिक छ यो हाम्रो के हो श्यामको अब चाहिँ यहाँ के दियो रेसियो अफ देयर एजेस वाज 1:4 यहाँ बुझ्नु होला देयर आउने बित्तिकै यहाँ क्रमश हिँड्नु होला उल्टा फुल्टा नहिँड्नु होला भन्दाखेरि सुरुमा के आउँछ हरि आउँछ त्यसपछि के आउँछ हाम्रो श्याम आउँछ तर चाहिँ हरिको यहाँ के छ एज यति छ 6x माइनस 10 र श्यामको एज कति छ हाम्रो 6x माइनस 10 यो चाहिँ यिनीहरूको रेसियो भन्दाखेरि एजेसलाई के गर्यो रेसियोमा दियो कति थियो रेसियो 1/4 भन्दाखेरि 10 साल पहिलेको यहाँ कुरा भइरहेछ यो भइहाल्छ 24x माइनस 40 इक्वल्स टु x माइनस 10 यो भइहाल्छ 23x इक्वल्स टु भइहाल्छ 30 यहाँ अप्सन 30/23 ठिक छ यो भइहाल्छ x इक्वल्स टु 30/23 ध्यान दिनु होला जति पनि आओस् तर हामीले कन्सेप्टसँग मिनिङ थियो त्यसैले म चाहिँ आफूले एउटा दिएँ इक्जाम्पल हाम्रो चाहिँ फाइनल एन्सर के भयो 30/23 इयर्स अब चाहिँ नेक्स्ट हामी जाउँ अब चाहिँ म लास्टै एउटा दिइरहेछु इक्जाम्पल भन्दाखेरि इक्जाम्पल दिइरहेछु ध्यान दिनु होला गर्नु होला धेरै सिम्पल छ केही छैन त्यसपछि हामी चाहिँ नेक्स्ट टपिकमा जान्छौँ जुन चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ पर्सेन्टेज लास्ट क्वेसन आजको हाम्रो हो द रेसियो अफ रोहन्स एज 4 इयर्स अगो 4 इयर्स यो गर्नु होला यसमा चाहिँ धेरै मिनिङ छ एन्ड राहुल्स एज आफ्टर 10 years after 4 years after 4 years is 1:1 if at present the ratio of their age is the ratio of their ages is कति छ हामीसँग 5:3 ठिक छ देन फाइन्ड रेसियो बिट्विन रोहन्स एज 4 years hence and Rahul's age 4 years ago यहाँ यो क्वेसनमा चाहिँ धेरै मिनिङ आएछ अगोको पनि आएछ मिनिङ हेन्सको पनि आएछ मिनिङ फेरि आफ्टरको पनि सेन्स आएछ धेरै मिनिङ आएछ एउटै क्वेसनमा त्यसैले चाहिँ यो क्वेसन धेरै इम्पोर्टेन्ट छ यसको एन्सर म जे आउँछ धेरै होला हामी ध्यान दिनु ल यो क्वेसनलाई कसरी एप्रोच गर्नुहुन्छ सबभन्दा पहिला ध्यान दिनु यसलाई एप्रोच गर्ने तरिका ध्यान दिनु के कसरी गर्नुहुन्छ सबभन्दा पहिला यहाँ के हामीलाई अनाउँछ राहुल एज अनाउँछ र चाहिँ रोहन्स एज र राहुल एज अनाउँछ यहाँ ध्यान दिनु ल तपाईँ यसलाई चाहिँ सिंगल भेरिएबलमा गर्न सक्नुहुन्छ कसरी मैले के भने यदि चाहिँ क्वेसनमा टाइम्स मोर देन र एउटा अझै दिमागमा राख्नु होला यदि चाहिँ प्रेजेन्ट एज चाहिँ रेसियोमा दियो त्यसै चाहिँ हामी सिंगल भेरिएबलै गर्न सक्छौँ ध्यान दिनु कसरी मैले ध्यान दिनु रेसियो भन्दाखेरि मैले मानेको थिएँ जस्तै 1:2 छ भन्दाखेरि मैले माने यो ए हो र यो बी हो भन्दाखेरि भन्दाखेरि मैले मात्र क्वान्टिटी मान्नु छ भन्दाखेरि अलग अलग गर्नु छ मैले रेसियोमा चाहिएन भन्दाखेरि यसले मान्छु x त यो के भइहाल्छ हाम्रो 2x किनभने यसलाई फेरि हामी रेसियो निकाल्छौँ भन्दाखेरि हुन्छ हाम्रो 1:2 ठिक छ भन्दाखेरि ध्यान दिनु होला यसले म के गरिरहेको छु प्रेजेन्ट एजलाई के छ रेसियोमा 5:3 भन्दाखेरि म रोहन्स एजलाई मैले माने 5x
ध्यान दिनु होला रोहन एज 5x र चाहिँ राहुल एज के भइहाल्छ हाम्रो 4x राहुल कति भइहाल्छ हाम्रो राहुल एजको 4x अब चाहिँ हामी अब म्याथमा आउँ यहाँ के भनेको छ रेसियो अफ रोहन्स एजको रेसियो 4 साल पहिला बुझ्नु होला सेन्स बुझ्दै जानु होला 4 साल पहिला रोहन्सको जुन उमेर थियो त्यो र चाहिँ राहुल एजको 4 साल पछिको चाहिँ रेसियो कति दियो 1:1 दियो ध्यान दिनु होला मलाई बताउनुहोस् अहिले रोहन एजको चाहिँ प्रेजेन्ट एज छ 5x भन्दाखेरि 4 साल पहिला कति होला त्यसको उमेर 5x - 4 ठीक छ अब चाहिँ ध्यान यसको चाहिँ भयो काम भयो अब चाहिँ अगो हेर्ने बित्तिकै यसमा पनि अगो नहालिदिनु होला यसको चाहिँ अगो छ तर चाहिँ यसको के दिएछ आफ्टर ठिक भयो ल ठीक छ यहाँ ध्यान दिनु होला यहाँ 5 छ यहाँ 3 छ सरी यहाँ मैले रङ माने 3x मान्नु होला भन्दाखेरि 5x - 4 र अर्को चाहिँ के दियो एन्ड राहुल एज आफ्टर 4 इयर्स 4 साल पछि राहुलको चाहिँ एज कति हुन्छ 4 साल पछि ध्यान दिनु होला यहाँ के छ आफ्टर छ भन्दाखेरि 4 साल पछि के भइहाल्छ यसको एज 3x + 4 अब चाहिँ यो एज र यो एजको के दियो रेसियो दियो के छ 1:1 भन्दाखेरि 5x - 4 डिभाइड बाई 3x + 4 = 1/1 यसलाई सिम्पली x यसमा टाइम लाग्दैन सोल्भ गर्न किनभने मात्र सिंगल भेरिएबल छ भन्दाखेरि 3x + 4 यो भइहाल्छ 8 = 2x x = कति आयो हाम्रो 4 आयो अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाउँ देन फाइन्ड रेसियो बिट्विन रोहन्स एज 4 इयर हेन्स सबभन्दा पहिला ध्यान दिनु होला जुन हामीले फाइन्ड गर्नु छ त्यसलाई हामी सबभन्दा पहिला म्याथमेटिकल इक्वेसनमा लेख्नुपर्छ यहाँ एक्सप्रेसनमा अलि आसान हुन्छ भन्दाखेरि रोहन्स एजको 4 साल पहिला अहिले के छ 5x र 4 साल अगाडि हेन्स भन्दाखेरि अगाडिको कुरा भइरहेछ हेन्समा के हुन्छ ध्यान दिनु होला पोजिटिभ भन्दाखेरि 4 साल पछि के भइहाल्छ यसको 5x + 4 एन्ड राहुल एज 4 इयर्स अगो भन्दाखेरि राहुलको उमेर 4 साल पहिला भन्दाखेरि 3x - 4 अब चाहिँ यो दुवै बिचको चाहिँ रेसियो कति हुन्छ त्यो हामीले के गर्नु छ फाइन्ड गर्नु छ भन्दाखेरि 5x + 4 डिभाइड बाई 3x - 4 हामीले फाइन्ड गर्नु छ x को भ्यालु अलरेडी यहाँ आइसकेको छ 5 × 4 + 4 यो हुन्छ 3 × 4 - 4 भन्दाखेरि 24/12 र 4 भइहाल्छ हाम्रो 8 8 3 = 24 भन्दाखेरि हाम्रो के भयो 3:1 3:1 हाम्रो के भयो फाइनल एन्सर यसरी तपाईँ गर्नु होला अब चाहिँ म यसमा चाहिँ धेरै डिस्कसन गर्न नगरौँ किनभने इजी टपिक्स यसमा चाहिँ धेरै तपाईँ जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै जुन चाहिँ मेन कुरो थियो मैले बताइदिएँ टाइम्स के हो थ्राइस के हो मोर लेस अगो बिफोर तपाईँ त्यो ध्यान दिनु होला र गिभन एक्सप्रेसनलाई म्याथमेटिकलमा कसरी गरिन्छ त्यो पनि हेर्नु होला र चाहिँ कुन हिसाबमा चाहिँ दुईटा भेरिएबल गर्न सक्नुहुन्छ या कुन x त्यो तपाईँमा डिपेन्ड भइरहेछ तपाईँ कति प्र्याक्टिस गर्नुभएछ यदि तपाईँलाई थाहा छ भन्दाखेरि x कहाँ मानिन्छ भन्दाखेरि यदि टाइम्स थ्राइस यस्तो केही सेन्स छ यदि प्रेजेन्ट एज कुनै रेसियोमा दिएछ भन्दाखेरि सिंगलले मात्र बन्न सक्छ र एउटा चाहिँ कुरो याद राख्नु होला यो दुईटा भेरिएबलले चाहिँ कम्पिटिसनमा कहिले पनि तपाईँसँग सोध्दैन तर चाहिँ तपाईँ आफूले आसान बनाउनको लागि x y मान्नुहुन्छ जुन पनि क्वेसन तपाईँले कम्पिटिसनमा सोध्छ भन्दाखेरि त्यो सिंगल भेरिएबलै नेट किनभने त्यहाँ टाइमको अभाव हुन्छ किनभने त्यहाँ कति टाइम दिएको हुन्छ 1 मिनट जुन चाहिँ जो कम्पिटिसनमा चाहिँ जो क्वेसन बनाउनुहुन्छ हायरहरू जुन मास्टर हुनुहुन्छ भन्दाखेरि उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ टाइमको हिसाबले नै क्वेसन दिनुहुन्छ जति ठुलो पनि होस् तर चाहिँ 1 मिनटमा बनोस् भन्दाखेरि उहाँहरूले के गर्नुहुन्छ क्वेसन चाहिँ डिजाइन गर्नुहुन्छ ध्यान दिनु होला भन्दाखेरि नघबराउनु होला किन क्वेसन सिम्पल हुन्छ भन्दाखेरि यो x y कहिले पनि सोध्दैन सिंगल नै सोध्छ त्यो तपाईँमा डिपेन्ड भइरहेछ भने तपाईँ यसलाई सिंगल मानेर तपाईँ कसरी युज गर्नु भइरहेछ र तरिका थाहा छ भन्दाखेरि तपाईँ गर्न सक्नुहुन्छ ल आजको लागि यति नै भोलि हामी नेक्स्ट ल्याप्चर पर्सेन्टेज जुन चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ स्टडी इन्डियाको लागि हाम्रो चाहिँ आरपी लर्निङ च्यानल छ ध्यान दिनु होला तपाईँ यो चाहिँ क्लास जुन भइरहेछ यसको चाहिँ पीडीएफ तपाईँ फेसबुकमा गएर चाहिँ आरपी लर्निङ सर्च गर्नु होला त्यसमा चाहिँ हामी जुन चाहिँ लेक्चर अहिले हामी डिस्कसन गर्यौँ यसको चाहिँ पीडीएफ यहाँ तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ सेयर पनि गर्न सक्नुहुन्छ र यो च्यानल ध्यान दिनु होला यो चाहिँ च्यानलमा मात्र यो स्टडी इन्डिया होइन क्लास 9 10 को चाहिँ सी म्याथ अप्सनल म्याथ र साइन्स पनि हुन्छ पढाइ र प्लसमा चाहिँ क्लास 12 अहिले त क्लास 12 को यहाँ फिक्स भइसकेन एक्जाम हुन्छ कि हुँदैन तर पनि चाहिँ क्लास 12 को चाहिँ हामी अहिले फिजिक्सको चाहिँ न्युमेरिकल भन्दाखेरि बच्चाहरू घरमा बस्दै बिर्सिहाल्नु भएको होला भन्दाखेरि हाम्रो लेभलको विद्यार्थीहरू भन्दाखेरि त्यसै लागि हामी के गरे फिजिक्सको न्युमेरिकल यहाँ हामी क्लास गर्छौँ फिजिक्स न्युमेरिकल र चाहिँ सी म्याथ नभनौँ यसमा एउटै म्याथ हुन्छ बेसिक म्याथमेटिक्स हुन्छ ठिक छ बेसिक म्याथमेटिक्स हुन्छ यो चाहिँ यो पनि हामी के गर्छौँ हामी भन्दाखेरि टिच गर्छौँ अब चाहिँ आजको लागि यति नै नेक्स्ट हामी पढौला पर्सेन्टेज धन्यवाद।